यो हाम्रो भयो फर्मेट फर मल्टी स्टेप इन्कम स्टेटमेन्ट। यसमा चाहिँ के छ त मल्टिपल के छ त स्टेपहरु चाहिँ रहेको छ। पहिला हाम्रो के छ त यसमा हेरिहालौं। यो अब हाम्रो कम्पनी के हो जस्तै मानौ हाम्रो एबीसी कम्पनी छ र जसको चाहिँ हाम्रो के हो त इन्कम स्टेटमेन्ट हो र यो के हो त मल्टी स्टेप हुन् र फर द इयर अथवा पिरियड इन्डेड भनेपछि डेट लेख्नु पर्ने भयो जस्तो अघि हामीले लेखेको जस्तो गरी। र अब यसमा हाम्रो चाहिँ के हुन्छ भन्दा अपरेटिङ इन्कमलाई छुटाउनु पर्यो अर्थात् अपरेटिङ रेभिन्यूहरुलाई, त्यसपछि नन अपरेटिङ इन्कमहरुलाई पनि छुटाउनु पर्यो र त्यसका साथै हाम्रो चाहिँ अरु के हुन्छ भन्दा अपरेटिङ एक्सपेन्सेस पनि छुटाउनु पर्यो र नन अपरेटिङ एक्सपेन्सेस पनि छुटाउनु पर्ने हुन्छ। र हाम्रो स्टेप चाहिँ यसरी सुरु हुन्छ जस्तै हाम्रो सेल्स रेभिन्यू छ भनेदेखि त्यसबाट हामीले सेल्स रिटर्न घटाउनु पर्यो र हाम्रो सेल्स डिस्काउन्ट घटाउनु पर्यो, डिस्काउन्ट छ भनेदेखि र त्यसपछि मात्र के आउँछ त हाम्रो नेट सेल्स भने मतलब जस्तै हाम्रो यहाँ के छ सेल्स रेभिन्यू छ है। सेल्स रेभिन्यू जस्तै हाम्रो एक्जाम्पलको लागि के छ त हाम्रो यो सेल्स रेभिन्यू भयो है। के भयो त हाम्रो सेल्स रेभिन्यू भयो र त्यो सेल्स रेभिन्यूलाई चाहिँ अब हामीले के गर्न सक्छौं त भन्दा घटाउनु पर्ने भयो। जस्तै यो सेल्स रेभिन्यू भयो र यो सेल्स रेभिन्यूमा हाम्रो रिटर्न छ जस्तै यहाँ डिस्काउन्ट सेल्स डिस्काउन्ट छ भन्दा यो दुईटाको जुन सम आउँछ यो चाहिँ हामी यहाँ लेख्छौं र यसमा चाहिँ हाम्रो के आउनु भयो त योबाट चाहिँ हाम्रो यो घटाउँदा भने मतलब सेल्स रेभिन्यूबाट चाहिँ हामीले सेल्स रिटर्न र सेल्स डिस्काउन्ट घटाउँदा के आउनु भयो त नेट सेल्स यहाँ आउने भयो र नेट सेल्सबाट चाहिँ हाम्रो कस्ट अफ गुड्स सोल्स घटाउनु पर्ने हुन्छ र यो कस्ट अफ गुड्स सोल्स कसरी निकालिन्छ भन्ने कुरा पनि हजुरलाई थाहा हुनु पर्ने हुन्छ। जसमा चाहिँ हाम्रो ओपनिङ स्टक छ जसमा चाहिँ हामी के गर्छौं त पर्चेज राख्छौं, पर्चेजबाट हामीले पर्चेज रिटर्न घटाउँछौं, डिस्काउन्ट अन पर्चेज घटाउँछौं, क्यारेज इनवर्ड हाम्रो के गर्छौं त यसलाई राख्छौं र यसो गरिसकेपछि हाम्रो के आउँछ त कस्ट अफ गुड्स सोल्स गुड्स अभाइलेबल फर सेल्स भनौं न कस्ट अफ गुड्स अभाइलेबल फर सेल्स आउँछ जसबाट हामीले क्लोजिङ स्टक घटाइसकेपछि अब हाम्रो के आउँछ ग्रस प्रफिट अथवा हाम्रो लस आउँछ भने मतलब यो जुन हाम्रो नेट सेल्सबाट हामीले जुन कस्ट अफ गुड्स सोल्स घटाउँछौं त्यसबाट चाहिँ हामीले के गर्छौं त यो ग्रस प्रफिट अथवा लस निकाल्न सक्छौं र जुन यो कस्ट अफ गुड्स सोल्स चाहिँ यो यति प्रोसेसबाट चाहिँ आएको छ यति प्रोसेसबाट है। यतिबाट के आयो त हाम्रो COGS चाहिँ भनौं न कस्ट अफ गुड्स सोल्स भयो र यसरी जुन हाम्रो ग्रस प्रफिट अथवा लसबाट चाहिँ अब हामीले अपरेटिङ एक्सपेन्सेसहरु चाहिँ घटाउनु पर्ने भयो। यो सबै हाम्रो के हो त अपरेटिङ इन्कमहरु हुन् है। यो चाहिँ अपरेटिङ इन्कम OI भनेको हाम्रो अपरेटिङ इन्कम भयो सर्ट फर्ममा। यसरी चाहिँ हामीले हेर्न सक्यौं है त। र त्यसै गरी हाम्रो यसै अन्तर्गत जेनरल एन्ड द एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भने चाहिँ है त जेनरल एन्ड द एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हाम्रो अपरेटिङ एक्सपेन्सेस भित्र जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पनि पर्ने भयो जुन अब त्यसै गरी हाम्रो सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस पनि पर्ने भयो। यो सबै हाम्रो अपरेटिङ एक्सपेन्सेसहरु चाहिँ हुन् भनेदेखि जुन यसै अन्तर्गत भने मतलब जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भित्र चाहिँ के पर्यो भन्दा जुन हाम्रो डिप्रिसिएसन है ई भएछ डिप्रिसिएसन अन द बिल्डिङ एन्ड द अफिस फर्निचर, त्यसै गरी एमोर्टाइजेसन अफ द ट्रेडमार्क एन्ड द अदर इन्टेन्जिबल, त्यसै गरी स्यालेरिज एन्ड द वेजेस अफ द अफिस स्टाफ, इन्सुरेन्स एक्सपेन्सेस, सप्लाइज एक्सपेन्सेस र त्यसै गरी हाम्रो अफिस रेन्टहरु भयो, त्यसै गरी हाम्रो प्रिन्टिङ एन्ड द स्टेसनरी र डिप्रिसिएसन अन द स्टोर फर्निचर एन्ड द फिक्चरहरु भयो, त्यसै गरी अदर अफिस रिलेटेड एक्सपेन्सेसहरु भयो। यो सबै हाम्रो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हुन् भनेदेखि हाम्रो यो सबै जोडेर चाहिँ अब हाम्रो के आउँछ त टोटल जेनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस आयो। र त्यसै गरी सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस अन्तर्गत हाम्रो बिक्री वितरण गर्दाखेरि लागेका खर्चहरु जस्तै एडभर्टाइजिङ, स्यालेरिज एन्ड द वेजेस अफ द सेल्स पर्सन हैन। सेल्स पर्सन भने त हाम्रो सेलिङसँग रिलेटेड भयो नि त त्यही भएर यो यहाँ आयो। त्यसै गरी रेन्ट अफ द वेयरहाउसेस एन्ड द सोरुमहरुको भयो र त्यसै गरी हाम्रो सेल्स पर्सन कमिसनहरु भयो, डिप्रिसिएसन अन द डेलिभर भ्यान्स अटोमोबाइल्स, त्यसै गरी अदर सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेसहरु भयो र यो सबै जोडेर हाम्रो के आयो त टोटल सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर चाहिँ आयो। र टोटल अपरेटिङ एक्सपेन्सेस कसरी आयो भन्दा यो जुन हाम्रो टोटल जेनरल एक्सपेन्सेस प्लस टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस जोडेर चाहिँ हाम्रो के आयो टोटल अपरेटिङ एक्सपेन्सेस। र अब हाम्रो यो जुन जति पनि ग्रस प्रफिट निकालेको थिएन अघि हामीले ग्रस प्रफिट अथवा ग्रस लस आउँछ त्यस्तो अवस्थामा हाम्रो त्यसबाट चाहिँ हामीले टोटल अपरेटिङ एक्सपेन्सेस घटायो भने चाहिँ के आयो त हाम्रो इन्कम फ्रम अपरेसन अथवा हाम्रो लस फ्रम अपरेसन पनि हुन सकिन्थ्यो है लस भए चाहिँ। र यसै गरी अब हाम्रो के भयो त अपरेटिङसँग रिलेटेड अब हाम्रो सबै सक्यो। यतिसम्म चाहिँ हाम्रो के भयो त अपरेटिङ थियो, यो भन्दा माथि चाहिँ
अब है योभन्दा माथि चाहिँ हाम्रो के भयो त यो आउनुभन्दा अगाडि इन्कम फ्रम अपरेसन भने मतलब ग्रस प्रफिट माइनस टोटल अपरेटिङ एक्सपेन्सेस। त्यसपछि अब सबै हाम्रो के हो त यो नन अपरेटिङसँग रिलेटेड छ। यो के हो त नन अपरेटिङसँग रिलेटेड छ। जस्तै अदर रेभिन्युज भनेको यो नन अपरेटिङ इन्कमहरू के हुन्छ रहेछ हेडिङहरू याद गर्नु होला। इन्ट्रेस्ट रेभिन्यू अथवा रिसिभै भइहाल्यो। इन्ट्रेस्ट रेभिन्यू पेड होइन है, यसमा पेड लेखेको छ, यो हाम्रो के हो त रिसिभ्डै भनौँ, रिसिभ भयो होइन। इन्ट्रेस्ट रिसिभ्डहरू छ भनेदेखि यसलाई रिसिभ बनाउनु होला हजुरहरूले। र त्यसपछि डिभिडेन्ड रिसिभ्डहरू भयो, रेन्ट कमिसन रेभिन्युजहरू भयो, गेन अन द डिस्पोजल अफ एसेट्स, यो सबै चाहिँ हाम्रो के आयो त अपरेटिङ अन्तर्गत चाहिँ अपरेटिङ होइन नन अपरेटिङ इन्कम भयो है। र त्यसै गरी यो अदर एक्सपेन्सेस एन्ड लसेस भनेको यो नन अपरेटिङ एक्सपेन्सेसहरू हुन्। यो चाहिँ नन अपरेटिङ इन्कम, यो चाहिँ हाम्रो के हो त नन अपरेटिङ एक्सपेन्सेस। नन अपरेटिङ एक्सपेन्सेस अन्तर्गत के रहेछ भन्दा इन्ट्रेस्ट एक्सपेन्सेस जुन चाहिँ पेड गरेको छ भने, लस अन द डिस्पोजल अफ एसेट्स। त्यसै गरी एड हाम्रो के छ त एड चाहिँ एड गर्नु पर्यो कतिखेर भन्दा जब चाहिँ एक्सेस अफ द रेभिन्युज एन्ड द गेन्स ओभर एक्सपेन्सेस एन्ड द लसेस। र त्यसै गरी अर लेस चाहिँ हाम्रो के हुन्छ एक्सेस अफ द एक्सपेन्सेस एन्ड हुनु पर्यो है यहाँ, एन्ड लसेस ओभर द रेभिन्यू एन्ड द गेन्स। र यो यति गरिसकेपछि जसमा चाहिँ हाम्रो यो इन्कम बिफोर ट्याक्स चाहिँ कतिखेर आउँछ भन्दा जुन हाम्रो जति पनि यो छ नि यो सबै गरिसकेपछि आउने भयो। जसमा चाहिँ इन्कम ट्याक्स एक्सपेन्सेस अथवा प्रोभिजन फर ट्याक्सलाई पनि एडजस्ट गरेपछि हाम्रो के आउँछ नेट इन्कम, अथवा हाम्रो नेट इन्कम के आउनु भयो नेट इन्कम अथवा लस चाहिँ आउने भयो। यो एउटा हाम्रो फर्मेट भयो, जुन हाम्रो फर्मेट फर द मल्टी स्टेप इन्कम स्टेटमेन्ट, यो कुराहरू है। यसले स्क्रिनसुट गर्न मिल्छ सकिन्छ हो, यसलाई स्क्रिनसुट गर्नु होला है त यसरी। र अब हामी नेक्स्ट क्लासमा चाहिँ आजलाई यति नै गरौँ। नेक्स्ट क्लासमा चाहिँ जुन हाम्रो एसए मल्टी स्टेपसँग सम्बन्धित यो क्वेसन चाहिँ सल्भ गर्छौँ। त्यसपछि हाम्रो जुन अर्को कन्सेप्ट है रिटर्न अर्निङतर्फ जान्छौँ। र सबै कन्सेप्ट सकिसकेपछि हाम्रो एक्जाममा सोधिन सक्ने सम्भावित क्वेसनहरूलाई चाहिँ धेरै हामी कलेक्ट गरेर पढ्छौँ है त। रिटर्न अर्निङ भइहाल्यो होइन, ब्यालेन्स सिटहरू भए, त्यसपछि अरू हाम्रो के बाँकी छ त यसमा स्टेटमेन्ट अफ चेन्ज इन सेयर होल्डर्स इक्विटी बाँकी भयो, क्यास फ्लो स्टेटमेन्ट बाँकी भयो होइन। सबै चाहिँ हामी हेर्दै गरौँ ल, राम्रोसँग पढ्नु होला। आजलाई चाहिँ यति नै गरौँ।